रविन्द्रजी, किन मान्छे विदेश जान्छ भन्ने कुराको एउटा दृष्टान्त। कत्रो आशा थियो त रविन्द्रजीमा, के भयो त अहिले? किन भयो त, किन यस्तो भएको गुरु भन्ने मलाई त सोध्नु भएन, सोध्नुभयो। मेरो विचारमा यो पनि भ्रष्ट आशा थियो, किनभने यिनीहरू टोटल भ्रष्ट थिए क्या अरविन्द। हाम्रो डिएनएमा पनि प्रब्लम हुनुपर्छ, म यिनीहरूको डिएनए टेक गर्न चाहन्छु। भ्रष्टाचारको अखडा भनेपछि अनि यिनको डिएनए तान्नु पऱ्यो नि भित्रबाट। एउटा भए, दोडा भए, यो औँला भए, यो नम भए, यो आँखा भए, आजभोलि त्यो मुटुको मुटु कलेजो पनि प्रत्यारोपण हुन्छ, गरिदिनुहुन्थ्यो। सिङ्गो शरीरले क्यान्सर भयो भने रविन्द्रजी तपाईँ एकदमै ठुलो कृति थिए, किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले त्यही मान्नु, मैले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँले, किनभने प्रब्लम छ नि यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री कोठै पछि राजदू त्यस्ता ल्याङ्राबाट इम्पोसिबल सम्भव छैन। ठुल्ठुला कमान्डर इन चिफहरू, ठुल्ठुला ब्युरोक्रेटहरू जम्मै याद आउनेका छोराछोरी बाहिर हुन्छन्, नागरिकता बाहिरको हुन्छ। सुशील कोइरालाको क्याबिनेटमा त 5 मिनिस्टरहरूको ग्रिन कार्ड थियो अमेरिकाको, 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले, पर्साईले। अब यो 45 लाखलाई कसरी सुधार्ने भन्नु त, यहाँ उभिनको लागि पनि आफ्नै मान्छे हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, आफ्नै सन्धि हुनुपर्ने, यहाँ कोही न्यायाधीश होला अथवा त्यो न्यायाधीशलाई नियुक्ति गर्ने मालिक त होला नि त यत्रोमा एउटा एउटा ल। अनि यस्तो निर्लज्ज मान्छे एउटा केही हुन्छ ल, मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग, यो देशको न्याय प्रणालीमा कहिले परिवर्तन आउँछ? पहिलो कुरा चाहिँ अब एमजी 20 वर्ष अमेरिका बसेर आउनुभयो, पहिलो वक्ताको रूपमा चाहिँ अब ब्रिटेनमा कति 30 वर्ष बस्नुभयो, 15 वर्ष बस्नुभयो, 15 वर्ष रविन्द्रजी, 15 वर्ष एमजी, 20 वर्ष यो 35 वर्षको कथा रहेछ भन्ने कुरा देख्छ। अब मैले चाहिँ अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको थिएँ, त्यहाँ चाहिँ गुरुले हामीलाई के सिकाउँथे भने, जस्तो समुदायको अगाडि आफू वक्ता भएर गइन्छ त्यो समुदायको प्रतिकूल बोल्नुहुन्न, उनीहरूको अनुकूल बोलिदिनुपर्छ। महिलाको सभामा गएर महिलालाई गाली गर्न लाग्यो, नेताको सभामा गएर नेतालाई गाली गर्न थाल्यो, कवि सम्मेलनमा गएर कविको गाली गर्न थाल्यो भने त्यहाँ सधैँ बाहिर निस्किन सम्भव हुँदैन। भ्रष्टाचार विषयमा मैले यो जोड्न खोजेको कुरा चाहिँ के भने, भ्रष्टाचार विषयमा चाहिँ मेरो पृथक दृष्टिकोण छ। समाज भ्रष्ट आचरणको कारणले बिग्रिन्छ कि गलत नीतिको कारणले बिग्रिन्छ, यो मुख्य मुद्दा हो। सही नीति भयो भने भ्रष्टहरू स्वत दायरामा आउँछन्, तर गलत नीति भयो भने भ्रष्टहरू कहिले पनि दायरामा आउन सम्भव हुँदैन। त्यसकारण नीतिगत रूपमा नै हामीहरू गलत बाटोमा छौँ भन्ने देखिन्छ। हाम्रो जस्तो मुलुकमा जो अहिले भूमण्डलीकरणको एउटा चपेटा छ, बजारमुखी अर्थतन्त्रको जुन प्रभुत्व छ र उत्पादनमुखी हुनुको सट्टा उपभोक्तामुखी भएर गइएको छ, 2 पैसा बाहिरबाट कमाएर लिएर आइन्छ, रविन्द्रजीले पनि पाठकजीले पनि बाहिरबाट केही पैसा कमाएर लिएर आउनु भएको छ, तर उपभोक्ताको जुन हाम्रो मनोवृत्ति छ त्यो उपभोग्य सामग्री खरिद सँगसँगै जहाँबाट त्यो पैसा आएको ती जान्छ, प्रविधिमा उनीहरूले हामीलाई जितेका छन्, अनुसन्धानमा अन्वेषणमा उनीहरूले हामीलाई जितेका छन्, हामीले एउटा नेवानी पनि चलाउन सकेका छैनौँ। मुख्य सचिव यहाँ कतिचोटि मैले उहाँको विचार छोटो कार्यकाल रह्यो, कति ठाउँमा त मैले उहाँलाई नै झम्टेछु, समय बसियो आज, मैले आफै पढाएको हो कि भन्ने पनि चिन्ता थियो, चिन्थेँ कि चिन्दिनँ भन्ने पनि चिन्ता थियो, अहिले उहाँले भन्नु चिन्नुहुन्छ त तपाईँ अन्त मलाई भन्नुभयो, उहाँले सँगै हामी बस्यौँ होइन। एउटा आयल निगमको मात्रै कुरा गर्ने हो भने आयल निगम 39 अरबको ऋणमा थियो,
यो आयल निगम सर बस्को त्यहाँ उमेश चौहान भन्ने एउटा युवा कसैले पनि भन्न सक्दैन भन्यो भने त्यो बेकार हो तर उहाँले नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु भयो यो ठुलो क्रेडिट हो नेपाल लोड सेडिङ मुक्त भयो जुन बेला उहाँको दोस्रो नियुक्ति भएको थियो विद्युत विभागमा मैले तपाईँ यहाँ नआउनुहोस् तपाईँ नेवा निवे जानुहोस् तपाईँको केही खुबी रहेछ भने त्यो कुरा तपाईँ त्यहाँ पुष्टि गरिदिनु भने नेपाल र नेपालीको लागि त्यो ठुलो कल्याणको विषय हुनेछ पन्ध्र वर्षभन्दा बढी नै भयो होला ब्ल्याक लिस्टेड छ हाम्रो नेवानी युरोपमा हाम्रो डाइरेक्ट जान्थ्यो जापान जान्थ्यो युके जान्थ्यो फ्रेङ्कफर्ट जान्थ्यो यावत मुलुकहरूमा डाइरेक्ट जान्थ्यो यो किन ब्ल्याक लिस्टेड गरेको होला भनेर मलाई रिस उठ्थ्यो तर त्यही अन्तरालमा हामीले 28 जहाजहरू थिए पञ्चायतको बेलामा मुख्य सचिवज्यू तपाईँले त्यो सबै तथ्याङ्क लेखी लेखी त्यहाँसम्म पुग्नु भएको होला तर ती जहाजहरू अलिक घट्दै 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 3 आएको भन्ने छ नेरो र वाइड दुइटै बडीहरू ग्राउन्डेड पर डे 5 करोडको क्षति छ भन्ने छ आजको दिनमा त्यो ब्ल्याक लिस्टेड किन गरेको होला भन्ने कुरामा मलाई आज आनन्द लाग्छ किनभने हाम्रो त जहाज चलाउने खुबी नै रहेछ नि त जहीँ गयो पल्टाउने जहीँ गयो दुर्घटित गरिदिने कुनै नियम नमान्ने कुनै कानुन नमान्ने पल्टेको पल्टे गर्ने यो जुन यतिमा हाम्रो भर्खरै दुर्घटना भएको छ त्यो त यस्तो किसिमको लज्जास्पद दुर्घटना त छ त्यो भन्न पनि लाज लाग्छ हामीलाई यसको निष्कर्ष के हो भने हाम्रो कुट कुटमा रगत रगतमा नेपालीहरूको आचरण भ्रष्ट छ यिनीहरू बाइबल करप्ट तत्त्व हुन् जस्तो लाग्छ मलाई यसको लागि कि दादा इलियम नै चाहिन्छ जुन यो युगमा सम्भव छैन यो सम्भव जब छैन भने हामीले नीतिगत रूपमा नै भ्रष्टाचारको जराहरू काटिदिनुपर्छ हामीले पुँजी पलायन सबैभन्दा खतरनाक हाम्रो शाहकालदेखि नै कोही पनि यहाँ बिहा गर्दैन ठुल्ठुला कमान्डर इन चिफहरू ठुल्ठुला ब्युरोक्रेटहरू जम्मै यहाँ त उनीहरूका छोराछोरी बाहिर हुन्छन् नागरिकता बाहिरको हुन्छ सुशील कोइरालाको क्याबिनेटमा त 5 मिनिस्टरहरूको ग्रिन कार्ड थियो अमेरिकाको 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले पर्साईले अब यो 45 लाखलाई कसरी सुधार्ने भन्नु त त्यस कारण मलाई आज पनि के शङ्का लागिरहेछ नेपालीहरूको सम्बन्धमा भने हाम्रो डिएनएमा पनि प्रब्लम हुनुपर्छ म यिनीहरूको डिएनए टेस्ट गर्न चाहन्छु र यसको कारण पनि छ समय छैन मलाई व्याख्या गर्नको लागि यसको कारण पनि छ जस्तो मलाई नै भन्नुहोस् न मलाई नै भन्नुहोस् तपाईँहरू जस्तो यस्तो प्रतिष्ठित व्यक्तिहरूको अगाडि उभिनको लागि मैले राजेशम लेखालीलाई पर्खिनु पर्यो योभन्दा अगाडि यो यो अवसर यो मञ्च मैले किन पाइनँ किनभने यिनीहरू टोटल भ्रष्ट थिए क्या अरू नै नथिए यहाँ उभिनको लागि पनि आफ्नै मान्छे हुनुपर्ने आफ्नै ज्वाइँ हुनुपर्ने आफ्नै सम्धि हुनुपर्ने अनि यस्ता मान्छे सुध्रिन्छन् कहिले यो सम्भव छ त्यो भएको हुनाले अलिक गहिरो तरिकाले विचार गरौँ पाठकजी फर्केर आउनु भएको छ म तपाईँलाई फेरि एकपल्ट स्वागत गर्छु यो तपाईँले जुन थाल्नुभएको अघि जुन यहाँ बोल्नुभयो डरायौँ वास्तवमा हामी तपाईँले त हट्टी पनि निकाल्ने भन्नुभएको छ नेताहरू सुन्नै सक्दैन एउटा मात्रै त दौरा सुरु लाएर बसेको मान्छे एउटा मात्रै यहाँ भएको थियो पनि हामी सांस्कृतिक दृष्टिकोणले अरूको भइसक्यौँ भाषाको दृष्टिकोणले अरूको भइसक्यौँ आफ्नो भन्ने केही पनि छैन यहाँ प्रविधि अर्काको जुन कुर्सीमा हामी बसेका छौँ त्यो अर्काको यो बिल्डिङ अर्काको यो माइक अर्काको यो घडी अर्काको यो चस्मा अर्काको अनि यी सब कुराहरूलाई सामना गर्नको लागि कलेजा तरो चाहिन्छ तरो कलेजाले मात्रै यो गर्न सक्छ यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री कोठै पछि राजु त्यस्ता ल्याङ्राबाट इम्पोसिबल सम्भव छैन आउनु भएको छ स्वागत छ एकचोटि मिलेर प्रयास गरौँ न एकचोटि मिलेर प्रयास गरौँ रविन्द्रजीको तपाईँ एकदमै ठुलो कृति थिए किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले त्यही मान्नु है उहाँले कहिले पनि मान्नु भएन आज पनि मान्नु भएको छैन उहाँले
र मलाई लाग्छ मान्नु हुन्न उहाँ, किन डिएनए प्रब्लम छ नि तपाईँ। त्यसपछि हामीले यो अर्को त्यहाँभित्र कथातिर म गइनँ, समय छैन, त्यो पनि भ्रष्टाचारसँगै जोडिन्छ। फेरि भ्रष्टाचारको अखाडा त विद्यालय रहेछ यहाँ त। भ्रष्टाचार गर्नु हुँदैन भनेर सदाचार सिकाउने गुरुहरू भ्रष्टाचारको अखाडा भनेपछि अनि यिनको डिएनए तान्नु पऱ्यो नि भित्रबाट। त्यहाँबाट हानिदिएको रहेछ बालिम शाहले। त्यो कन्या स्कुलको गेटमा जम्मा खाली जग्गा भनेको एक आना बाँकी छ, एक आना। त्यो एक आना जग्गा एकजना स्थानीय बासिन्दाको थियो। त्यो सडक इत्यादि भइसकेपछि ऊ अदालतमा गयो, मलाई अन्याय भयो भनेर। अदालतले 20-25 वर्ष लगाएर फैसला गर्थ्यो, भइगयो तिमीलाई भनेर 20 लाख दिने निर्णय गर्थ्यो। जम्मैलाई थाहा छ तपाईँलाई, त्यो ठाउँमा केही नभए आनाको 2 करोड त पर्छ होला जग्गा, 20 लाख तिमीलाई भन्थ्यो। उसले त्यो म 20 लाख लिन्न भनेर अस्वीकार गर्यो। बहिनीको घरमा गएर बस्छ ऊ, यही भए पनि अचम्म हुँदैन त्यो मान्छे। उसको बहिनी त हुने सम्भावना पनि छ, हात उठाए हुन्छ यहाँ भइदिएको भए। उनको उमेर अहिले 85 वर्ष भएको छ, 85 वर्ष। बहिनीको घरमा बस्छ, अविवाहित हो, सम्पत्ति जम्मा त्यति हो। अदालत कहिले पनि फैसला गर्दैन, यस्तो पनि अदालत हुन्छ? यहाँ कोही न्यायाधीश होला अथवा त्यो न्यायाधीशलाई नियुक्ति गर्ने मालिक त होला नि त यत्रोमा एउटा न एउटा ल। अनि यस्तो निर्लज्ज मान्छे एउटा केही हुन्छ ल? मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग, यो द्वारिका होटल अर्को छ एउटा, दोस्रो जम्मा 2 मात्रै उदाहरण भन्छु म। कस्तो न्याय प्रणाली हाम्रो देशमा छ भन्नको लागि, यो द्वारिका होटल जुन छ, यो द्वारिका होटलले 3 रोपनी जग्गा क्याप्चर गरिदिएको भन्ने छ। 91 वर्षको उमेरमा त्यसको प्रोप्राइटर भर्खर बित्नु भएको छ। यो 23 सालदेखिको मुद्दा हो। तेस्रो पुस्ता त्यसको मुद्दा खेप्दैछ र त्यो नाति पुस्ताको मान्छे सिडनीमा छ। रविन्द्रजी, किन मान्छे विदेश जान्छ भन्ने कुराको एउटा दृष्टान्त। 91 वर्षमा त्यसको उमेरको भर्खर त्यसको ओनरको निधन भएको छ। यो द्वारिका होटलको फैसला पनि 100 वर्षपछि मात्रै हुन्छ। र त्यो मुद्दा नेपालको वरिष्ठतम अधिवक्ता, 1 नम्बरको अधिवक्ता उसले खेप्छ। अनि यो देशको कानुनी रूपान्तरण कहिले हुन्छ? यो देशको न्याय प्रणालीमा कहिले परिवर्तन आउँछ? किनभने पुराका पुरा सबका सब चोर हे भन्छ नि हिन्दी सिनेमामा, हाम्रो समाज त्यस्तो छ। एउटा भए दोडा भए यो औँला भए यो नङ भए यो आँखा भए आजभोलि त्यो मुटु कलेजो पनि प्रत्यारोपण हुन्छ, गरिदिनुहुन्थ्यो। सिङ्गो शरीरै क्यान्सर भयो भने खस्न यो हो। तैपनि भ्रष्टाचार एउटा विषय छ, यो एउटा मुद्दा हो, त्यो कुरा म मान्छु एउटा मुद्दा हो। यो मुद्दालाई समाजमा लैजाउँ तर समाजलाई मिस्लिड नगरौँ। आजसम्म रविन्द्रजीको मैले कुरा किन भनेको भने कत्रो आशा थियो त रविन्द्रजीमा, के भयो त किन भयो त किन यस्तो भएको गुरु भन्ने मलाई त सोध्नु भएन, सोध्नुभयो। मेरो विचारमा यो पनि भ्रष्टाचार, सरी टु से बिटर वर्ड्स। म यहीँबाट आफूलाई मलाई थाहा छ तपाईँहरू मेरो विचार सुन्नको लागि अझै पनि तत्पर हुनुहुन्छ, तर म भन्नु चेष्टा गर्न चाहन्छु।